डाक्टर साहब स्वागत छ हजुरलाई। हजुर धन्यवाद प्रदीपजी। हिमाल अनलाइन टिभीका सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमन। रवि लामिछाने पक्राउ पर्नु पछाडिका कारणहरू के देखिन्छन्? राजनीतिक दृष्टिकोणले के स्वार्थ र विषयहरू जोडिएका छन्? प्रदीपजी, रवि लामिछानेजी जसरी नेपालको राजनीतिमा आउनुभयो, जसरी स्थापित हुनुभयो, त्यो स्थापित हुँदै गर्दाखेरि परम्परागत मूल प्रवाहका राजनीतिक दलहरूलाई त्यो सह्य भएको थिएन, जसले गर्दाखेरि उनलाई छेउकिनारा लगाउनै पर्ने थियो। त्यो छेउकिनारा लगाउने अन्तर्गतको चाहिँ पहिलो कडीको रूपमा उनको पक्राउलाई हेरिनुपर्छ। होइन उनले अनियमितता गरेका छन् भने भोलि ती छानबिनका विषयहरू हुन अदालतले त्यस विषयमा चाहिँ बहस पैरवी गर्नेछ, होइन, र त्यसपछि दोषी भए दोषी करार गर्नेछ, निर्दोष भए निर्दोष भएर आउनेछन्। तर यसलाई अलिकति राजनीतिक दृष्टिबाट हेर्दै गर्ने हो भने राजनीतिक रूपमा रवि लामिछानेजीलाई चाहिँ सकाउन खोजिएको पक्कै पनि हो। सकाउन नै खोजिएको राजनीति चाहिँ उनको सकाउनै खोजिएको। त्यो सकाउन गएलाई उनले चाहिँ प्रशस्त आधारहरू पनि दिएको अवस्था हो। त्यसैले कमजोरी थिए, उनका कमजोरी थिए, त्यो कमजोरीमा चाहिँ खेले। अब होइन भने जुन रकमको चाहिँ उनलाई चाहिँ एक हिसाबले भने अनियमितता गर्यो भनेर जुन भनिएको छ, भ्रष्टाचार गर्यो भनेर चाहिँ जुन भनिएको छ, होइन, त्योभन्दा त कयौँ गुणा चाहिँ भ्रष्टाचार गरेका चाहिँ आज पनि कोही मन्त्री परिषदमा होलान्, कोही कहाँ होलान्, होइन। त्यसले गर्दा उनीहरू खुला रूपमा हिँडिरहेका छन् भने त्यो तुलनात्मक रूपमा चाहिँ रवि लामिछानेजीलाई पक्राउ नै गरिहाल्न पर्ने स्थिति चाहिँ पक्कै पनि होइन। तर पक्राउ गरियो, कानुनी दायरामा लिएर आइयो र त्यसपछि गएर अब उनलाई चाहिँ इन्भेस्टिगेसन हुन्छ र त्यसपछिको कस्तो खालको परिणाम आउँछ थाहा छैन। तर एउटा यसले के निश्चित गर्यो भन्दाखेरि रवि लामिछानेजीको चाहिँ राजनीति चाहिँ करिब करिब समाप्तिको दिशातिर गएको चाहिँ पक्कै पनि देखिन्छ, पहिलो। दोस्रो, नेपालको राजनीतिमा चाहिँ जुन विचार बोकेर रविजीहरू आए, विचार त छैन, नभए पनि यही संविधानलाई मान्छु, यही चाहिँ धर्मनिरपेक्षतालाई मान्छु, होइन, यही चाहिँ वेस्टर्न भ्यालु सिस्टमको डेमोक्रेसीलाई चाहिँ म चाहिँ संस्थागत गर्छु भनेर चाहिँ जसरी आए, यिनी चाहिँ परम्परागत राजनीतिक दलको विकल्प होइन कि त्यसैको निरन्तरतामा चाहिँ यिनी आइरहेका थिए कि अब परम्परागत राजनीतिक दलमा पुरानो नेतृत्वले चाहिँ छोडेन र आम नेपालीमा निराशा भएको बिचमा चाहिँ त्यो निराशालाई चाहिँ क्यास गर्दै रवि लामिछानेजीहरूले त्यसलाई रिप्लेस गर्ने चाहिँ प्रयत्नहरू गरिरहेका थिए। त्यसमा चाहिँ करिब 30-35 वर्षदेखि चाहिँ यही सत्तामा चाहिँ राइदाई गरेका चाहिँ मूल प्रवाहका चाहिँ नेतृत्वले त्यसलाई चाहिँ हुन दिएन। अर्थात् रविजीहरूको चाहिँ जुन रणनीति हो, जुन उनीहरूको चाहिँ कार्यशैली हो, त्यो कार्यशैलीलाई चाहिँ यिनीहरूले चाहिँ ब्रेक गर्ने चाहिँ अवस्थामा चाहिँ त्यसको अर्थ के काङ्ग्रेस, एमाले, माओवादीलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट खतरा थियो, त्यसको अर्थ? यदि यही विधि प्रक्रिया, यही संवैधानिक व्यवस्था अगाडि जाने हो भने उनीहरूलाई चाहिँ करिब करिब चाहिँ सत्ताबाट रिप्लेस गर्ने चाहिँ एउटा तागतको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आइरहेको थियो र त्यो त खतरा त पक्कै पनि भयो नि त। किनभने निरन्तर रूपमा चाहिँ आज 3 दशक 4 दशकदेखि निरन्तर रूपमा नेपालको राजनीतिमा एक खाले पहुँच र प्रभाव जमाएका राजनीतिक दलहरूका लागि रवि लामिछानेजी सत्ताका दृष्टिकोणबाट चाहिँ खतरा चाहिँ पक्कै पनि भएका थिए। त्यसले गर्दाखेरि उनलाई छेउकिनार लगाउनु पर्ने यिनीहरूको बाध्यात्मक स्थिति थियो आफ्नो राजनीतिक भविष्य जोगाउनु। र त्यति मात्रै नभएर चाहिँ रवि लामिछानेजी र चाहिँ पुष्पकमल दाहालको नेतृत्वमा चाहिँ उप प्रधानमन्त्री एवं गृहमन्त्री भए, त्यसपछि यिनले केही सकारात्मक कामहरू पक्कै पनि गरेका थिए। र त्यति मात्रै नभएर काङ्ग्रेस र एमालेलाई त्यति बेला यिनले एक तहमा चाहिँ कानुन छानबिनको दायरामा लिएर आउँछु, चाहे त्यो चाहिँ तपाईँको भुटानी शरणार्थीको केस होस्, होइन, अथवा चाहिँ तपाईँको गिरिबन्धु टी स्टेटको चाहिँ केस होस्, होइन, यिनीहरूलाई जसरी चाहिँ बाहिर लिएर आउने चाहिँ काम गरेर। र त्यति मात्र नभएर नेपालको राजनीति, नेपालको चाहिँ सम्पूर्ण प्रणाली, चाहे त्यो डेमोक्रेटिक इन्स्टिट्युसन्स होस्, चाहे त्यो सोसियल इन्स्टिट्युसन्स होस्, होइन, चाहे न्यायालय होस्, चाहे सुरक्षा संयन्त्र होस्, चाहे ब्युरोक्रेसी होस्, जसमा चाहिँ एकतर्फा पकड भने चाहिँ जुन मिडियाकर्मीको चाहिँ भइरहेको थियो, होइन, नेपालको कुनै एउटा चाहिँ इस्टाब्लिस चाहिँ जुन मिडियाकर्मी थिए उनलाई चाहिँ जुन चाहिँ यिनले चाहिँ लगेर केही समय चाहिँ थुन्नी काम पनि गरे। उनलाई चाहिँ एक हिसाबले नि कानुनी दायराभित्र चाहिँ लिएर आए, छानबिनको दायरामा लिएर आए। त्यो लिएर आउँदै गर्दाखेरिमा चाहिँ नेपालको चाहिँ जुन एउटा राज्य सत्ता सञ्चालनसँग अत्यन्त नजिक भएको
र साँच्चै भन्दा अध्यक्ष रूपमा चाहिँ राज्य सत्ता सञ्चालन गर्ने चाहिँ जुन गिरोह हो त्यो गिरोहसँग चाहिँ रवि लामिछानेको पनि एक खालको द्वन्द्वात्मक स्थिति रह्यो, जसले गर्दाखेरि त्यो गिरोह पनि लाग्यो, परम्परागत राजनीतिक दलहरू पनि लागे र त्यति मात्रै नभएर चाहिँ अन्तर्राष्ट्रिय चाहिँ जुन समुदाय छ जो नेपालको चाहिँ राजनीतिमा प्रत्यक्ष परोक्ष रूपमा चाहिँ हात हालिरहेको छ उसलाई पनि कुनै न कुनै रूपमा रवि लामिछानेलाई किनारा लाउनु पर्ने चाहिँ स्थिति आएको थियो। किन भन्दाखेरि नेपालको राजनीतिमा चाहिँ जुन अमेरिकन एम्पायरको चाहिँ प्रभुत्व छ त्यो एम्पायरले नेपालमा डेमोक्रेटिक फोर्सेसहरू एक ठाउँमा बस्दाखेरि बेटर हुन्छ भनेर भनिरहेको अवस्थामा रवि लामिछानेजीले जुन वाम चाहिँ गठबन्धन हो हैन, पहिला बनेका सरकारहरू पुष्पकमल दाहाल प्रचण्डजीको नेतृत्वमा बनेको जुन एमाले माओवादीको चाहिँ जुन सरकार हो त्यसमा चाहिँ रविजी टाँसिँदै गर्दाखेरिमा चाहिँ जुन त्यो अन्तर्राष्ट्रिय समुदायले चाहिँ रविजीहरूलाई चाहिँ जो डेमोक्रेटिक कित्तामा चाहिँ उभ्याउनको लागि प्रयत्न गरिरहेको थिए, रविजी त्यसबाट बाहिर जाँदाखेरि पनि त्यो शक्ति पनि कहीँ न कतै चाहिँ रविजीलाई चाहिँ छेउकुनेर लगाउनको लागि चाहिँ त्यो पनि क्रियाशील भएको चाहिँ पक्कै पनि देखिन्छ। त्यसले गर्दाखेरि मूल रूपमा यहाँनिर स्वार्थ मिल्यो, तीनवटा शक्तिहरूको स्वार्थ मिल्यो। एक नेपालका चाहिँ जुन व्यापारी बिचौलिया जुन घराना छ एउटा त्यो, अर्को चाहिँ मूल प्रवाहका चाहिँ राजनीतिक नेतृत्व र त्यसपछि गएर चाहिँ यो व्यवस्था यो प्रणालीलाई चाहिँ नेपालमा संस्थागत गर्नको लागि जुन हिजो निर्माणको क्रमदेखि आजसम्म इम्प्लिमेन्टेसनको क्रममा निरन्तर रूपमा चाहिँ कार्य गरिरहेको छ त्यो शक्ति पनि सँगसँगै लाग्दाखेरि चाहिँ रविजी यसरी चाहिँ भित्र जानुपर्ने चाहिँ स्थितिमा चाहिँ पक्कै पनि पुगेका हुन्। केपी ओली, रवि लामिछाने, पुष्पकमल दाहाल भनौँ हिजो सरकारमा सँगै थिए। अझ केपी ओली र रवि लामिछाने त अझ निकट जस्तो देखिन्छ। त्यो रासोपा पार्टी निर्माणदेखिको क्रमदेखि हामीले हेर्दाखेरि रवि लामिछानेको पछाडि केपी ओली छन् भन्ने त्यस्तो देखिन्थ्यो। तर परिस्थिति यस्तो आयो अहिले प्रधानमन्त्री केपी शर्मा ओली नै छन्, उनैको पालामा चाहिँ रवि लामिछानेलाई गिरफ्तारी गरियो। केपी शर्मा ओलीले स्वयं उनले आँट गरेका हुन् कि त्यसको पछाडि अरू शक्तिले दबाब दिएको छ अथवा कसरी हेर्ने यसलाई? केपी ओलीजीको भित्री इच्छा त रविजीलाई पक्कै पनि थुन्ने थिएन होला। हामीले राजनीतिलाई अलिकति गहिरो रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। केपीजीको चाहिँ किन पनि थिएन होला भन्दाखेरि नेकपा एमालेको प्रतिस्पर्धी भनेको नेपाली काङ्ग्रेस नै हो। यो जहिले पनि नेपालको अबको राजनीतिमा चाहिँ यही व्यवस्था, यही प्रणाली, यही डेमोक्रेसी रहिरहेको अवस्थामा प्रतिस्पर्धी भनेका काङ्ग्रेस र एमाले नै हुन्। र आफ्नो प्रतिस्पर्धीको वैकल्पिक राजनीतिक दलको रूपमा चाहिँ केपी रवि लामिछानेहरू आउँदै गर्दाखेरिमा त नेकपा एमालेलाई त फाइदै थियो त। रविजीलाई थुनेर काङ्ग्रेसको भोट ब्याङ्क नै चाहिँ रविजीले हो नि त म्याक्सिमल भइजाने भनेको, भनेपछि त एमालेलाई त फाइदै हुन्थ्यो नि त। त्यसमा भित्री रूपमा चाहिँ प्रधानमन्त्रीको पक्कै पनि चाहिँ रविजीलाई थुन्ने चाहना पनि थिएन होला। तर नेपाली काङ्ग्रेसले त रवि लामिछानेजीलाई चाहिँ अनुसन्धानको दायरामा लिएर आउनुपर्छ, पक्राउ गरेर अनुसन्धानको दायराभित्र लिएर आउनुपर्छ भने त नेपाली काङ्ग्रेसको त आफ्नो बटम लाइन नै थियो। त्यसले गर्दाखेरि मलाई लाग्छ प्रधानमन्त्रीलाई नेपाली काङ्ग्रेसले दबाब दिएकै हुनुपर्छ। त्यो कुरा चाहिँ जुन रवि लामिछानेजीले जुन वक्तव्य दिए त्यो वक्तव्यमा पनि त्यो कुराहरू स्पष्ट रूपमा आएको छ कि चाहिँ ओलीजीले कुर्सी जगाउन लागि काङ्ग्रेसको दबाबलाई थ्याक्न नसकेर मलाई थुनेको हो भनेर चाहिँ जुन उनले भनेका छन् आंशिक सत्यता चाहिँ पक्कै पनि त्यसमा छ। किनभने जसरी चाहिँ गगन थापाजीहरू लगायत नेपाली काङ्ग्रेसको चाहिँ जुन एउटा लेयरै चाहिँ जसरी चाहिँ रविजीको विरुद्धमा हैन, रवि चाहिँ उपप्रधानमन्त्री भइसकेपछि चाहिँ पछिल्लो पटक जसरी चाहिँ खनिएका थिए त्यसबाट चाहिँ स्पष्टै हुन्थ्यो कि रविजीलाई नेपाली काङ्ग्रेसले छोड्नेवाला थिएनन् र प्रधानमन्त्री नेपाली काङ्ग्रेसको दबाबमा र आफ्नो सत्ता चाहिँ जुन सहर हो त्यसलाई चाहिँ निरन्तर रूपमा लिएर जानको लागि काङ्ग्रेसले भनेको कुरा नमान्ने अवस्थामा हुनुहुन्थ्यो र आफू जति नै अनपपुलर भए पनि अहिले सत्तामा चाहिँ रहिरहने जुन ओलीजीको रणनीति हो त्यो रणनीति अन्तर्गत चाहिँ ओलीजीले चाहिँ काङ्ग्रेसकै दबाबमा रविजीलाई चाहिँ पक्कै पनि चाहिँ समातेको हुनुपर्छ भन्ने कुरामा चाहिँ त्यो धेरै दुविधा नहोला। अब रविजीलाई चाहिँ यो सहकारीको प्रकरणमा यो मुद्दा छिनोफान नै गर्छ कि अथवा यसलाई फेरि अड्काइरहने काम हुन्छ? अबको परिस्थिति तपाईले के भन्नु भने रवि लामिछानेलाई चाहिँ राजनीतिबाट नै किनारा लगाइदिने,
किनारा नै लगाइन्छ कि अथवा यहाँभित्र पनि एउटा खेल त्यो बाँकी नै रहन्छ? रवि लामिछानेलाई मुद्दाको रूपमा त्यहाँ अल्झाइरहने, अड्काइरहने, त्यसपछि त्यहाँभित्र अरू चलखेल गर्ने, कस्तो रहला यहाँ? होइन, मूल रूपमा त रविजीलाई यहाँलाई मैले सुरुमा पनि निवेदन गरेँ, तीनवटा शक्तिले चाहिँ रविजीलाई हटाउनै खोजेको थियो। तीनवटा शक्तिले रविलाई हटायो। एक, नेपालको व्यापारी बिचौलिया लगायतका जो जति घरानाहरू छन् तीनटा यही भित्रको आन्तरिक शक्ति। दुईटा राजनीतिक नेतृत्व, परम्परागत राजनीतिक नेतृत्व र ती दलहरू, र त्यसपछि गएर बाह्य शक्तिमा चाहिँ जुन शक्तिले चाहिँ रविजीहरूलाई उठाएर यहाँसम्म लिएर आयो। अब यसरी पनि भन्नुपर्ने हुन्छ, तीनवटै शक्ति चाहिँ रविजीको पक्षमा रहेनन्। तर त्यो पार्टी रहन्छ कि रहँदैन त्यो महत्त्वपूर्ण कुरा हो, किनभने त्यो पार्टी रहन्छ। रविजीलाई अब चुनाव लड्ने स्थितिमा चाहिँ यिनीहरूले पुग्न दिँदैनन्। उनी चुनाव लड्न अब पाउँदैनन्, किनभने छानबिन अनुसन्धानको त प्रक्रिया चलिरहेको हुन्छ। अदालतले अथवा न्यायालयले निर्णय पनि गरिसकेको अवस्था हुँदैन र बिचमा चाहिँ चुनावको स्थिति आउँछ। चुनावको स्थिति आउँदै गर्दाखेरिमा चाहिँ उनी चुनाव लड्न पाउने स्थितिमा रहँदैनन्, किनभने यतातिर मुद्दा चलिरहेको अवस्थामा चाहिँ चुनाव लड्ने भन्ने कुराहरू हुँदैनन्। त्यसपछि उनलाई अब सम्भवतः चाहिँ लामो समय नराख्लान्, होइन, उनलाई धरोहरमा छुट्याएर पनि लिएर आएर चाहिँ राख्न सक्छन्, अर्को केस पनि लगाउन सक्छन्, किनभने उनले प्रशस्त चाहिँ पृष्ठभूमिहरू दिएका छन्, होइन। भोलि चाहिँ तपाईँको पासपोर्टको केसहरू पनि आउन सक्छ, होइन, पासपोर्टको केस आइसकेपछि त्यो अझ लामो चल्न सक्छ। त्यसले गर्दाखेरि उनी अब मुद्दा मामिला नै खेप्ने र लामो समय मुद्दा मामिलामा यिनी जाँदै गर्दाखेरिमा चाहिँ यतापट्टि राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ नेतृत्व परिवर्तनको चर्को दबाब आउँछ। त्यो अहिले देखिएको पनि छ। रवि लामिछाने पक्राउ परिसकेपछि अब त्यो पार्टीको नेतृत्व कसले गर्ने, अध्यक्ष को बन्ने भन्ने चर्चा आइसक्यो। त्यो चर्चा आइसकेको पनि छ र त्यो व्यापक रूपमा त्यो चर्चा पनि आउँदैछ र त्यहाँनिर चाहिँ जुन चाहिँ वेस्टर्न हेजोमनी हो, अमेरिकन एम्पायर हो, उसले कसलाई त्यहाँनिर प्लान्टेसन गर्न खोजेको छ। त्यो प्लान्टेसन गर्ने व्यक्ति चाहिँ त्यहाँनिर आउने हो र त्योलाई नै भोलि डेमोक्रेटिक फोर्सेसको, यो एउटा दृष्टिकोण मात्र है, डेमोक्रेटिक फोर्सेसको मूल प्रवाहको राजनीतिक दल बनाउने एउटा ध्येयका साथ चाहिँ त्यहाँनिर चाहिँ खेलखण्डहरू सुरु हुन्छन्। त्यसमा अब स्वर्णिम आगलागी जस्तो विश्वासपात्र चाहिँ अरू नहुन सक्छन्, होइन, स्वर्णिम आगले नै हुन सक्छन्। र त्यति मात्रै नभएर त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा भएका जति पनि चाहिँ पात्रहरू देखिन्छ त्यो सबै चाहिँ वेस्टर्न स्कुलिङबाट आएका छन्, वेस्टर्न ओरिएन्टेसनबाट आएका छन्। त्यसमा चाहिँ जोसुकैलाई लिएर आउँदा नि त्यति फरक पर्ने अवस्था चाहिँ छैन। आउने भनेको चाहिँ वेस्टर्नहरूकै भ्यालु सिस्टमलाई बोकेर नेपालमा त्यसलाई स्थापित गर्नको लागि अब यो शक्ति हो, किनभने परम्परागत शक्तिहरू एकदम बदनाम भइसके। एक हिसाबले भन्ने हो भने अहिले रविजीलाई चाहिँ जुन पक्राउ गरेर चाहिँ अनुसन्धानमा लिएर आइएको छ, यसले गर्दाखेरि चाहिँ त एक हिसाबले सामाजिक सञ्जालदेखि लिएर चाहिँ आम मनोविज्ञान नै चाहिँ कस्तो खालको चाहिँ बन्दै गइरहेको छ भनेर भन्दाखेरि चाहिँ केही गर्छु भनेर आएको मान्छेलाई चाहिँ यी चाहिँ परम्परागत चाहिँ राजनीतिक दलका चाहिँ नेता भ्रष्टाचारीहरूले चाहिँ थुनेर चाहिँ कारबाहीको प्रक्रियामा लिएर गए भन्ने खालको चाहिँ आम मनोविज्ञान बनिरहेको छ। जसले गर्दाखेरि ओलीजी आज प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँलाई चाहिँ सबभन्दा बेसी चाहिँ क्षति हुँदैछ यो घटनाले, किनभने उहाँको राजनीतिमा चाहिँ यति ठुलो स्खलन आउँदैछ कि चाहिँ जसले गर्दाखेरि चाहिँ ओलीजीले भोलि यसलाई चाहिँ थ्याक्न सक्ने अवस्थामा चाहिँ नपुग्न पनि सक्छ। जस्तो केही समय अगाडि अब भन्न चाहिँ त प्रष्ट रूपमा चाहिँ के भनिन्छ भनेर भन्दाखेरि चाहिँ ओलीजीले चाहिँ जुन मेनबहादुर गुरुङको, होइन, जग्गाको चाहिँ लेनदेन पार्टीको कार्यालय बनाउने लेनदेनदेखि लिएर चाहिँ जुन खालको निकटता र जुन खालको सम्बन्धहरू आएका छन् र यसले जसरी ओलीजीलाई चाहिँ बदनाम गराइरहेको थियो त्यसलाई चाहिँ कम्तीमा पनि चाहिँ ध्यान अन्यत्रतिर केन्द्रित गर्नको लागि पनि रवि लामिछानेजी पक्राउ गरिएको छ भनेपछि अब एउटा आरोप त उहाँलाई त्यो माथि त लागेकै छ, त्यसबाट त उहाँ निस्किन सक्नुहुन्न। र यही समयमा ओलीजीले त्यो एउटा चाहिँ व्यापारिक घरानासँग चाहिँ जुन लेनदेनको चाहिँ स्थिति निर्माण भयो, यो कहीँ कतै चाहिँ ओलीजीलाई चाहिँ फसाउनको लागि गरिएको चाहिँ एउटा खेल हो कि भन्ने चाहिँ देखिएको छ। फसाउनको लागि भनेको कुन हिसाबबाट फस्न सक्छन्? ओलीजी कुन हिसाबले चाहिँ उनी अनपपुलर बनाउन सकिन्छ र नेपालको राजनीतिमा चाहिँ ओलीको चाहिँ जुन रेलिभेन्सी हो त्यो रेलिभेन्सीलाई चाहिँ सकाउन सकिन्छ भन्ने एउटा डिजाइन अन्तर्गत चाहिँ यो एउटा खेल भएको पनि हुनसक्छ। मीनबहादुरजी
ओलीजीसँगको चाहिँ यिनीहरूको त्यो जुन पार्टी अफिसको बनाइदिने जुन कुराहरू आएका छन् यो ओलीजीलाई चाहिँ बदनाम गराउनु र ओलीजीको राजनीति सकाउनको लागि एउटा कडीको रूपमा चाहिँ त्यसलाई बुझिनुपर्ने हुन्छ र त्यसलाई झाकछोप गर्नलाई चाहिँ रविजीको चाहिँ जुन पक्राउ छ त्यो अर्को चाहिँ कडीको रूपमा हुन्छ भनेपछि ओलीजी आज दोहोरो तेहेरो जुन एउटा राजनीतिक चाहिँ छवि हो त्यो राजनीतिक छविमाथि नै चाहिँ प्रहार हुँदै गर्दाखेरिमा चाहिँ कहीँ न कहीँ चाहिँ ओलीजीलाई चाहिँ विस्थापित गर्ने चाहिँ एउटा क्रमको एउटा कडीको रूपमा पनि यसलाई हेर्नुपर्ने हुन्छ। दुई तीनवटा कोणहरू पाटाहरू जोडिएका छन्। एउटा त अब यो डेमोक्रेटिक लाइनको अथवा यो जति पनि पुराना दलहरू छन् ती पुराना दलहरूलाई रासोपा एउटा चुनौतीको विषय भोलिको दिनमा खतराको विषय बन्न सक्छ। त्यस हिसाबले चाहिँ कांग्रेस र एमाले अहिलेको लागि मिलेर रवि लामिछानेलाई सकाउने प्रकरणमा लागे। अर्को फेरि ओलीजीलाई नै कांग्रेसबाटै माओवादी लगायतका अरू दलहरूले फेरि ओलीजीको राजनीतिक त्यताबाट पनि सिद्ध्याउँदैछन्। फेरि रविजीलाई पक्राउ गरेर बालेनलाई उचालेर अथवा चाहिँ यो भाटभटेती मिनबहादुरको जग्गा प्रकरण यहाँबाट फेरि ओलीजीलाई पनि सिद्ध्याउने काम गरिरहेछ। मोरलेस ओलीजीलाई सकाउनको लागि नै यी घटनाक्रमहरू घटिरहेका छन् भनेर चाहिँ हामीले बुझ्दाखेरि चाहिँ अतिशयोक्ति नहोला। किन भन्दाखेरि ओलीजीलाई साँच्चै भन्दाखेरि नेपालको आन्तरिक राजनीतिक शक्तिहरूले पनि लामो समय सत्तामा चाहिँ कायम रहिरहेको देख्न चाहँदैनन्। किनभने ओलीजीको एउटा स्वभाव नै के छ भनेर भन्दाखेरि चाहिँ उहाँले सरल र सहज रूपमा भन्दा पनि चाहिँ बढी उटपट्याङका चाहिँ कामहरू गर्ने, उटपट्याङ बोल्ने हैन, एउटा चाहिँ स्टेटमेन्टसिप भन्दा धेरै पर पुग्ने जुन उहाँको चाहिँ स्वभाव छ त्यसले चाहिँ बेला बेलामा चाहिँ सबैलाई चाहिँ तर्साउने कामहरू पनि गरिरहेको छ। र मूल रूपमा चाहिँ ओलीजीलाई जसरी यसभन्दा अगाडि अदालतबाट चाहिँ फालियो त्यसबाट चाहिँ स्पष्टै छ कि ओलीजी आज अन्तर्राष्ट्रिय राजनीतिका चाहिँ दृष्टिकोणबाट न घर न घाटको, न उहाँ दक्षिणको समर्थन प्राप्त गर्न सक्नुहुन्छ, न उहाँले पश्चिमको समर्थन प्राप्त गर्न सक्नुहुन्छ, न उहाँले उत्तरको समर्थन प्राप्त गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा नेपालमा जुन प्रभाव पार्ने शक्तिहरू छन् ती शक्तिहरूको निमित्त ओलीजी चाहिँ चाहिएको पात्र होइन। त्यसले गर्दाखेरि उनीहरूलाई पनि ओलीजीलाई किनार लगाउँदै गर्दाखेरिमा चाहिँ उनीहरू पनि नेपालमा चाहिँ स्पेस पाइन्छ कि भनेर उनीहरू खेल्नु पनि स्वाभाविक नै हो। भने आन्तरिक रूपमा ओलीजीको चाहिँ एउटा रणनीति प्रष्ट थियो कि नेपाली कांग्रेससँग सत्ता साहकार्य गर्ने र 2 वर्ष आफू प्रधानमन्त्री हुने र 2 वर्षमा सत्ताबाट लिन सकिने ती पनि लाभहरू छन्, ती लाभहरू सम्पूर्ण रूपमा लिने र नेपाली कांग्रेसलाई सत्ता सुम्पेर आफू प्रतिपक्षमा बस्ने र 1.5 वर्ष बाँकी प्रतिपक्षको चाहिँ छ त्यसले चाहिँ फेरि आम पिपुलका माझमा चाहिँ उहाँलाई स्थापित गरे। त्यसका लागि मुद्दाहरू उहाँले चाहिँ खोज्दै हुनुहुन्थ्यो, कहिले राष्ट्रवादका मुद्दा, कहिले कुन खालका मुद्दाहरू उहाँ खोजिरहनु भएको। यो रणनीतिलाई चाहिँ नेपाली कांग्रेसले चाहिँ समयमै बुझ्यो र त्यति मात्रै नै यो रणनीतिलाई बुझाउनको लागि चाहिँ माओवादी केन्द्रहरू पनि लागे, जसले गर्दाखेरि ओलीजीको चाहिँ यो जुन 2 वर्ष आफू सत्ता सयर गर्ने र त्यसपछि प्रतिपक्षमा जाने र त्यसपछि सत्ताको सत्तो सराप गर्ने, विशेष गरेर राष्ट्रवादका नाममा भारतलाई गाली गरेर नेपाली जनतालाई बरेर ल्याएर फेरि पनि चाहिँ आउन सकिन्छ कि भन्ने खालको चाहिँ जुन उहाँको रणनीति हो त्यो रणनीतिलाई चाहिँ कांग्रेसले समयमा बुझेको कारणले गर्दाखेरि सम्भवतः यो अहिले पछिल्लो चाहिँ घटनाक्रमहरूले सत्ता परिवर्तनको दिशातर्फ पनि यसले इङ्गित गरिरहेको छ। अब यसमा अन्तर्राष्ट्रिय शक्तिको भूमिका, सत्ता परिवर्तनको विषयमा म आउँछु। ओलीजीको आन्तरिक पाटो एमालेको भनौँ न, यो अहिले जसरी घटनाक्रमहरू मोडिएको छ, एमालेले चाहिँ अहिले रासोपालाई फुटाउन सकिन्छ। प्रमुख उसको भूमिका त माधव नेपालको पार्टी एकीकृत समाजवादी फुटाएर त्यहाँको सांसदलाई चाहिँ एमालेमा भित्राएर ठुलो दल बन्ने एमालेको चाहना थियो। त्यो अनुरूपको भित्री तयारी गरिरहेको थियो। त्यो कांग्रेसले थाहा पायो। त्यसपछि त्यो हुन नदिनको लागि कांग्रेसले यहाँ चाहिँ खेल खेल्यो, भूमिका खेल्यो भन्ने कुरा आइराखेको छ। एमालेको यो जो अहिलेको भूमिका छ, एमालेले चाहिँ कांग्रेससँग सरकार अगाडि बढाइरहने अनि यतापट्टिको जो एमालेको अहिले खेल छ नि, एमालेको भित्री ध्येय चाहिँ के देखिन्छ त? ओलीको भनौँ न, अझ के देखिन्छ? अब मूल होइन, ओलीको मूल भित्री ध्येय भने नि के हो भन्दाखेरि जसरी हुन्छ सत्तालाई चाहिँ लम्ब्याउने नै हो। त्यसको लागि कांग्रेसले भनेको कुराहरू चाहिँ मान्ने नै हो। एउटा उनी त्यो कुरामा चाहिँ कमिटेड छन् भने अर्को उनले चाहिँ के हो भन्दाखेरि लार्जेस्ट पार्टी हुने त स्वाभाविक उनले चाहिँ त्यो खेलखण्ड त यसभन्दा अगाडि चाहिँ उपेन्द्र यादवको पार्टीलाई फोरेर
जुन खालको चाहिँ अवस्था उनले निर्माण गरे त्यसबाटै स्पष्ट थियो कि चाहिँ ओलीजी लार्जेस्ट पार्टी हुन चाहिँ चाहन्छन्। त्यसमा चाहिँ अस्ति सायद मलाई लाग्छ समाजवादीका प्रवक्ताले पनि भन्दै थिए कि चाहिँ हाम्रो पार्टी फुटाउनको लागि चाहिँ धेरै ठुलो षड्यन्त्र भइरहेको छ, यसलाई हामीले रोक्छौँ भनेर उनले भन्दै गर्दाखेरिमा त्यो पार्टी फुटाउने र त्यसबाट एउटा अंश लिएर गएर चाहिँ नेकपा एमाले लार्जेस्ट पार्टी हुने उनले चाहिँ जुन चाहिँ स्ट्राटेजी चाहिँ अपनाइरहेका थिए त्यो स्ट्राटेजीलाई नेपाली काङ्ग्रेसले बुझेर चाहिँ नेपाली काङ्ग्रेसले त्यताबाट चाहिँ ओलीजीलाई यतातिर चाहिँ कन्सन्ट्रेट गराएर अब ओलीजीमाथि चाहिँ त अब भनौँ न एक हिसाबले सामाजिक सञ्जालले पनि चाहिँ खनिने नै छ, त्यसपछि गएर चाहिँ सडकमा युवाहरू पनि चाहिँ तात्ने नै छन् र यो क्रम कन्टिन्यू जाँदै गर्दाखेरि चाहिँ ओलीजीलाई चाहिँ अप्ठ्यारो पार्ने स्थितिमा पक्कै आउँछ। अब ओलीजी यसबाट कसरी बाहिर निस्किने? हजुर हजुर। त्यसमा ओलीजीसँग अब विकल्पहरू छैनन् हैन। यसबाट बाहिर निस्किनलाई उनले सत्ता छोड्नुपर्ने हुन्छ। सत्ता छोड्न चाहिँ ओलीजी सक्दैनन्। नसक्ने भइसकेपछि चाहिँ सत्ताको पूर्ण लाभ नलिकन सत्ता छोड्दै गर्दाखेरिमा चाहिँ सत्ता भने धेरै टाढा हुन सक्छ भन्ने कुरा ओलीजीले चाहिँ राम्रोसँग बुझेका छन्। किन भन्दाखेरि नेपालको राजनीतिमा पनि अन्तर्राष्ट्रिय चाहिँ जुन फेरबदल आइरहेको छ त्यसको प्रत्यक्ष परोक्ष प्रभाव चाहिँ नेपालमा पर्छ नै। पर्दै गर्ने क्रममा चाहिँ अब हिजोभन्दा आजभन्दा भोलि त्यो कम्युनिस्ट शक्ति जुन हो त्यो कम्युनिस्ट शक्ति चाहिँ डिग्रेडेड हुँदै जान्छ हैन। माओवादीको त एक हिसाबको स्खलन भइसकेको अवस्था छ भने अब बाँकी रह्यो नेकपा एमालेको पनि स्खलनको अवस्थाहरू थियो। किन भन्दाखेरि प्रत्येक चाहिँ अब निर्वाचनमा एमालेको चाहिँ भोट चाहिँ घट्दै जाने स्थितिमा चाहिँ गइरहेको थियो र आजको घटनाक्रमले पक्कै पनि एमालेको 5 देखि 10 लाख भोट चाहिँ घटेको पक्कै पनि हुनुपर्छ। हजुर हजुर। रवि लामिछानेजीको पक्राउ सँगसँगै किन भन्दाखेरि युवाहरू त्यो पार्टी ठिक हो होइन, तर आजको मूल प्रवाहको राजनीतिक दलहरूका एउटा वैकल्पिक रूपमा चाहिँ आउँदैछ है भनेर चाहिँ जुन एउटा न्यारेटिभ चाहिँ इस्टाब्लिस भएको छ पिपुलहरूमा हैन, त्यो कारणले गर्दाखेरिमा नि ओलीजीलाई चाहिँ थप सङ्कटतिर चाहिँ लिएर जाँदै गरेको अवस्थाहरू पक्कै पनि छ। र त्यति मात्रै नभएर अब ओलीजीलाई विस्थापित गर्नको लागि सम्भवतः माओवादी तयार छ, राष्ट्रिय प्रजातन्त्र पार्टी तयार छ, राष्ट्रिय स्वतन्त्र पार्टी त हुने नै भयो। गर्दाखेरि अब चाहिँ तपाईँको डेमोक्रेटिक चाहिँ फोर्सेसहरूको मात्रै एउटा सरकार बन्ने परिस्थिति पनि अब निर्माण भएको छ। त्यसले गर्दाखेरि अब डेमोक्रेटिक फोर्सेसको काङ्ग्रेसले नेतृत्व गरेर चाहिँ एउटा सरकार निर्माण गर्ने चाहिँ परिस्थिति चाहिँ निर्माण हुने क्रम चाहिँ यो रविजीको पक्राउपछि चाहिँ सँगसँगै देखिएको पनि छ। किनभने हिजो काङ्ग्रेसले रविजीलाई चाहिँ प्रधानमन्त्री अफर गरेको त हो त। हजुर हजुर। त्यो कुरा एकदम आधिकारिक रूपमै बाहिर आइसकेको अवस्था हो। भन्दाखेरि हिजो रवि लामिछानेले त्यो प्रधानमन्त्रीलाई ठोक्राउँदै गर्दाखेरि र कम्युनिस्टको एलायन्समा जाँदै गर्दाखेरिमा चाहिँ जुन सजाय रविजीले आज पाइरहेका छन् नि, त्यसले गर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ डेमोक्रेटिक एलायन्समा आउनको लागि अब तयार हुन्छ। यसमा काङ्ग्रेसलाई फाइदा भयो। अब यसमा काङ्ग्रेसलाई फाइदा भयो। एउटा चाहिँ डेमोक्रेटिक एलायन्सलाई नै चाहिँ एक हिसाबले चाहिँ त्यो फाइदा भयो भने तपाईँको डेमोक्रेटिक एलायन्सबाट नै सत्तामा चाहिँ बहुमत पुग्ने स्थिति छ। आजको संसदको अङ्कगणित पनि डेमोक्रेटिक एलायन्सेसको चाहिँ मेजोरिटी छ भनेपछि माओवादीले बाहिरबाट समर्थन गरेर नेपाली काङ्ग्रेसको नेतृत्वमा डेमोक्रेटिक एलायन्सको एउटा सरकार बनेर नेकपा एमालेलाई प्रतिपक्षमा पुर्याउनको लागि मलाई लाग्छ अब घनीभूत रूपमा चाहिँ त्यहाँनिर अब एक्सर्साइज हुन्छ र त्यो एक्सर्साइज सामान्य भइरहेको पनि थियो। तर अब घनीभूत रूपमा त्यो एक्सर्साइज हुने र सम्भवतः चाहिँ ओलीजीको सत्ता चाहिँ जुन यात्रा हो त्यो बहिर्गमनको दिशातिर जान्छ जस्तो चाहिँ यसले देखाइरहेको छ। यो घटनाक्रमहरू जसरी आए, रवि लामिछाने पक्राउ परे, त्यसको केही दिन अगाडि नै अब यहाँभित्र के हुँदैछ, सरकार अब परिवर्तन हुने सम्भावनाहरू चाहिँ आए भन्ने खालका कुराहरू आइरहेका थिए र त्यही बिचमा यो रवि लामिछानेको घटना पनि अगाडि आयो। अब प्रधानमन्त्री केपी शर्मा ओली काङ्ग्रेस र एमालेको मिलन जुन बिन्दुमा भयो, जुन मध्यरातमा भयो, सुरुबाट नै दक्षिणी शक्ति इन्डियाले केपी शर्मा ओलीलाई रुचाएको थिएन, समर्थन आजको दिनसम्म पनि गरेका छैन। अब अहिले यो जो सरकार परिवर्तनको कुरो आयो नि, तपाईँले उल्लेख गर्नुभयो, अब डेमोक्रेटिक त्यसमा काङ्ग्रेसको नेतृत्वमा सरकार बन्न सक्छ भनेर भन्नुभयो। यसमा ओली नेतृत्वलाई बाह्य शक्तिले, इन्डियाले, दक्षिणले खास गरी किन रुचाएन? अहिले यो सरकार फेरि परिवर्तन गर्नुपर्ने मुख्य कारण, त्यसको बाध्यता के हो खास?
ओलीजीको पछिल्लो समयको चाहिँ स्थापित भएका केही आधारहरू छन्। त्यो चाहे 72 सालको संविधान घोषणा गर्नु पूर्व र घोषणा भइसकेपछि उहाँ प्रधानमन्त्री भएर चाहिँ जुन एउटा राष्ट्रवादी चाहिँ छवि निर्माण गरेर चाहिँ यसभन्दा अगाडिको 3.5 वर्षको सत्ता सहर जुन उहाँले गर्नुभयो नि, त्यो एउटा चाहिँ राष्ट्रवादको नारामा चाहिँ पिपुललाई एकत्रित गरेर उहाँले लिएर आएको मतका आधारमा हुनुभएको थियो। तर उहाँ कति राष्ट्रवादी हो कति अराष्ट्रवादी हो हामीले मूल्याङ्कन नगरौँ, आम पिपुलले नै त्यो मूल्याङ्कन गर्छ। त्यस कारण चाहिँ उहाँको त्यो राष्ट्रवादी चाहिँ छवि कहाँनिर गएर चाहिँ नकाब उत्रियो त भन्दाखेरि चाहिँ रिजल्ट आउँदा नआउँदै फेरि इन्डियन परराष्ट्र मन्त्री नेपाल आएर ओलीजीसँग चाहिँ मिटिङ गरेर, उहाँ प्राइम मिनिस्टर भइसक्नु भएको थिएन, मिटिङ गरिसकेपछि चाहिँ उहाँले चाहिँ त्यो राष्ट्रवाद चाहिँ त्यहीँनिर लगेर चाहिँ बुझाइदिनु भएको थियो, जसका विरुद्धमा उहाँ चुनाव लड्नुभयो। त्यसपछि गएर सरक त्यहीँनिर लगेर बुझाउनु भयो। त्यति मात्र नभएर चाहिँ यति लामो समयदेखि रोकिएको चाहिँ तपाईँको चाहिँ अरुण चाहिँ आयोजना होइन, त्यो पनि चाहिँ एक हिसाबले चाहिँ इन्डियासँग चाहिँ सहकार्य गरेर इन्डियालाई त्यो पनि बुझाउनु भयो होइन। त्यसले गर्दाखेरि ओलीजीको एउटा स्पष्ट दृष्टिकोण आज पनि के छ भन्दाखेरि भारतको विरोध गरेर नै नेपालको राजनीतिमा स्थापित हुन सकिन्छ भन्ने खालको चाहिँ उहाँलाई घर गरिरहेको अवस्था छ र जसले गर्दाखेरि भारतसँगको चाहिँ सम्बन्ध भनेको उहाँसँग जहिले पनि चाहिँ अबको अवस्थामा चाहिँ तनावपूर्ण नै हुनेछन्। किन भन्दाखेरि चाहिँ ओलीजीको पार्टी उनको विचारधारा भनेको चाहिँ आजको भारतीय जुन संस्थापन छ त्यो संस्थापनभन्दा फरक विचारधाराको हो। हजुर हजुर। त्यो फरक विचारधारा भएकोले चाहिँ आज जसरी चाहिँ नरेन्द्र मोदीलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई चाहिँ वेस्टर्नहरूले घेरिरहेका छन्, त्यो घेरिरहेको क्रममा चाहिँ नेपालमा पनि चाहिँ ओलीजीहरू जस्ता चाहिँ त्यसमा सहयोगी भइदिएको छ होइन। जसको कारणले कि इन्डिया त ओलीजीसँग झस्किनु पर्ने त मूल कारण नै के हो भन्दाखेरि चाहिँ नेपालका कारणले भारत पनि डिफेन्सिभ हुँदै जाने, त्यो भएको कारणले गर्दाखेरि ओलीजीसँग चाहिँ उनीहरू सकारात्मक पक्कै पनि छैनन् भने अब बाँकी रह्यो ओलीजीले गरेका हिजोका चाहिँ जे जति चाहिँ कामहरू छन् नि त्यो भारतका लागि पनि चाहिँ र नेपालका लागि दुवै पक्षका लागि चाहिँ त्यति हित हुने खालका चाहिँ कामहरू भएनन्। जस्तो राष्ट्रवादी हुनको लागि उहाँले संसदबाट चाहिँ नक्सा पास त गर्नुभयो र आजसम्म ओलीजीले त्यो जग्गालाई हाम्रो चाहिँ जुन जमिन हो त्यो जमिनलाई भोग चलनको लागि चाहिँ अहिलेसम्म के काम गर्नुभयो भएन। त्यो नक्सा सहितको चाहिँ कन्टेन्टहरू राखेर तपाईँको चाहिँ टेक्स्ट बुकहरू हैन पाठ्यक्रममा चाहिँ राखेका चाहिँ किताबहरू पनि छपाई भयो, वितरण गर्न दिइएन। त ओलीजीले रोक्नु भयो हो नि त। त्यसले गर्दाखेरि एउटा ओलीजीमा के देखिन्छ भने सत्ताको लागि राष्ट्रवादी हुने र त्यो राष्ट्रवादी मात्रै हुने कि त्यो जुन जमिन हो त्यो भोग चलनको लागि केही पनि नगर्ने। एक हिसाबले भने स्टन्टबाजी चाहिँ राष्ट्रवादको रूपमा चाहिँ उहाँले जुन प्रयासहरू गर्नुभयो त्यसबाट चाहिँ वास्तवमा चाहिँ इन्डियनहरू पनि ओलीजीसँगको चाहिँ एक तहसम्ममा चाहिँ राजनीतिक कन्फ्रन्टेसनमा चाहिँ गएको अवस्थाहरू हो। र इन्डियनहरूको चाहिँ सबैभन्दा ठुलो समस्या के हो त भनेर भन्दाखेरि चाहिँ आजको इन्डियन संस्थापनको नेपालमा पार्टनर छैन। काङ्ग्रेस पनि होइन, एमाले पनि होइन, माओवादी पनि होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि होइन र यी नयाँ आएका चाहिँ जुन पार्टीहरू छन् यी पार्टी त हुँदै होइनन्। इन्डिया 18 मा पर्यो। एक्ज्याक्टली। इन्डियाको आजको संस्थापनको नेपालमा सहयोगी हैन भातृत्ववाला संस्थाहरू नै छैनन्, राजनीतिक दल नै छैनन्। जसले गर्दाखेरि चाहिँ उसले आफ्ना चाहिँ जति राजनीतिक दल मार्फत चाहिँ आफ्ना चाहिँ स्वार्थहरूलाई सिद्ध गर्नुपर्ने हो सो त्यो सिद्ध नगर्दै गर्दाखेरिमा चाहिँ एक हिसाबले हेर्नु मूल रहेका राजनीतिक दलहरूसँग नै चाहिँ उस खालको एक लेभलको चाहिँ कन्फ्रन्टेसन पक्कै पनि देखिन्छ। जसले गर्दाखेरि चाहिँ त्यसको चाहिँ बेनिफिट ओलीजीलाई चाहिँ भइरहेको अवस्थाहरू थियो। तर पछिल्लो समयमा चाहिँ नेपाली काङ्ग्रेस भित्रै हैन त्यसपछि नेकपा एमाले भित्रै पनि होइन इन्डियासँग कन्फ्रन्टेसन होइन, इन्डियासँग एक तहमा चाहिँ मिलेरै जानुपर्ने हुन्छ। इन्डियाको संस्थापन पनि तेस्रो पटक प्राइम मिनिस्टर भइसके, त्यसले गर्दा उसलाई इग्नोर गरेर चाहिँ हाम्रो राजनीति चाहिँ यहाँ एक्जिस्ट हुन सक्दैन भन्ने कुरा ती पार्टीहरूमा आन्तरिक बहस र छलफल पनि भइरहेका पक्कै पनि छ। जसले गर्दाखेरि चाहिँ अबको दिनमा चाहिँ ओलीजी एक तहमा आउनुभयो, राइज हुनुभयो, त्यसपछि उहाँको चाहिँ डाउनफलको यो जुन क्रम चलिरहेको छ यो तपाईको चाहिँ इन्डियन वेस्टर्न लगायत चाहिँ इभन चाइनिजहरू पनि चाहिँ
ओलीजीको चाहिँ बहिर्गमनलाई चाहिँ सहज रूपमा चाहिँ हेर्ने परिस्थितिमा चाहिँ देखिन्छन्। त्यसकारण चाहिँ ओलीजीको चाहिँ अबको राजनीति भनेको चाहिँ अझ एकचोटि चाहिँ उहाँ अगाडि बढ्नुहुन्छ। उहाँलाई कहाँसम्म पुर्याइन्छ भने बालेनलाई थुन्नेसम्मको चाहिँ स्थितिमा उहाँलाई पुर्याइन्छ र उहाँले जब बालेनजीलाई चाहिँ थुन्नुहुन्छ भने त्यसपछि त्यहाँ उहाँको डाउनफल सुरु भएको कन्टिन्यू त्यो डाउनफल चाहिँ लामो समयसम्म चाहिँ जाने स्थितिमा पक्कै पनि रहनेछ। त्योसम्म उहाँको नेतृत्वको समयमा हुन्छ। ओलीजीलाई त्यहाँसम्म बनाइन्छ। ओलीजीलाई त्यहाँसम्म पुग्नको लागि बाध्य बनाइन्छ। त्यति भएपछि नयाँ शक्तिसँग चाहिँ उहाँको चाहिँ भिड्दै गर्दाखेरिमा चाहिँ नयाँ शक्तिसँग भिड्दै गर्दाखेरि उहाँको राजनीति चाहिँ त्यहाँनिर चाहिँ गएर चाहिँ अनि त्यसपछि डिक्लाइनिङको अवस्थातिर चाहिँ जान्छ। भनेको त्यो कति तत्कालै हुन्छ कि? मलाई लाग्छ सत्ता परिवर्तन हुनुभन्दा अगाडि एउटा त घटना घट्नुपर्छ। त्यस्तो परिस्थिति आएदाखेरि यहाँ लाखौँ जनता सडकमा उत्रिने सम्भावना हो। ओलीजीलाई जसरी हुन्छ उहाँको राजनीतिलाई चाहिँ डाउनफल गरेर ओलीजीलाई राजनीतिबाट नै राजनीतिबाट विदा गर्नको लागि चाहिँ ओलीजीलाई त्यो कदम चाल्नेसम्मको चाहिँ स्थितिमा चाहिँ पक्कै पनि पुर्याइन्छ होला। अनि ओलीजीको अथवा चाहिँ एमालेको त्यसले पार्टीको अध्यक्षलाई कतिसम्म घाटा हुन्छ, कतिसम्म असर हुन्छ त्यसको आकलन नगरेको होला त? होइन, आकलन गरेका छन्, सबैले आफ्नो आकलन गरेका छन् र कम्युनिस्टहरूको एकताको एकमात्र चाहिँ अडचन भनेको ओलीजी हो भन्ने कुरा चाहिँ त्यो कम्युनिस्टहरूमा चाहिँ व्यापक रूपमा डिस्कोर्सेसको विषय छ हैन। त्यसर्थ चाहिँ चाहेको के हो त भन्दाखेरि चाहिँ नेपालमा वाम एकता नै हो। त्यसर्थ त्यो वाम एकता चाहिँ गर्नको लागि ओलीजी बाधक भएकोले चाहिँ त्यो वाम एकता चाहनेहरू पनि के हो भने ओलीजीको बहिर्गमन चाहिँ सकेको छिटो भयो भने वाम एकता हुन्छ। भनेपछि यसमा वामपन्थी दलहरूमा यसमा माधव कुमार नेपालहरू पनि, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड लगायतका जति पनि वामपन्थी दलहरू छन् उनीहरू चाहिँ कम्तीमा पनि अब नयाँ शक्ति र इभन नेपाली काङ्ग्रेससँग प्रतिस्पर्धा गर्नको लागि चाहिँ कम्युनिस्ट एकता भनेको चाहिँ अपरिहार्य छ। त्यसर्थ त्यो कम्युनिस्ट एकताको लागि चाहिँ ओली बाधक भएकोले चाहिँ ओलीको चाहिँ राजनीतिक जति छिटो चाहिँ स्खलन हुन्छ त्यति नै छिटो चाहिँ वाम एकता हुने र नेपालको राजनीतिमा वाम र डेमोक्रेट दुईवटा शक्तिहरूको बिचमा प्रतिस्पर्धा हुने भन्ने कुराहरू चाहिँ उनीहरूले चाहिँ अनुमान लगाएर बसिरहेको अवस्था हो। त्यसर्थ चाहिँ त्यो ओलीजीलाई त्यसका लागि भने चाहिँ ओलीजीलाई सत्ताबाट चाहिँ बहिर्गमन गर्नको लागि चाहे त्यो आन्तरिक चाहिँ पार्टीको रूपमा होस् चाहे अन्तर चाहिँ कम्युनिस्ट पार्टीहरूको रूपमा चाहिँ त्यो घनीभूत रूपमा चाहिँ एक लेभलको चाहिँ छलफल र बहसहरू भइरहेका छन्। त्यो भएको कारणले ओलीजीलाई अझ एक स्टेप अगाडिसम्म पुर्याइन्छ र त्यसपछि त्यहाँ डाउनफलतिर लिएर जाइन्छ। किनभने यी दुईवटा घटनाले त ओलीजीको छविमा त निकै नै कालो धब्बा नै लागिसकेको अवस्था छ। एक मिनबहादुरजीसँगको चाहिँ जुन एग्रिमेन्ट हो, दोस्रो चाहिँ रवि लामिछानेलाई चाहिँ यो पक्राउ गर्ने चाहिँ जुन कुरा अब बालेनसम्म चाहिँ पुग्दै गर्दाखेरिमा चाहिँ ओलीजीको राजनीति चाहिँ टोटल चाहिँ डाउनफलमा चाहिँ जाने स्थिति पक्कै पनि देखिन्छ। सत्ता परिवर्तन पनि त्यति बेलै हुन्छ। सरकार सम्भवतः असाध्यै अनपपुलर भइसकेपछि काङ्ग्रेस पनि बाध्य भएर चाहिँ तपाईँको अनपपुलारिटी धेरै भयो, त्यस कारण चाहिँ अब हामी तपाईँलाई समर्थन दिन सक्दैनौँ भनेर चाहिँ काङ्ग्रेसको समर्थन झिकेको दिन त सत्ता त गइहाल्यो नि। त्यसपछि फेरि माओवादी र कङ्ग्रेस मिल्ने भयो। त्यहाँ माओवादीलाई तत्कालै चाहिँ मिल्ने परिस्थिति चाहिँ रहँदैन, डेमोक्रेटिक फोर्सेसलाई नै मिलाउने परिस्थिति हुन्छ। काङ्ग्रेसले आज सत्ता चाहिँ समर्थन झिकिदियो भने 35 दिनभित्रमा चाहिँ ओलीजीले चाहिँ उलिनुपर्ने हुन्छ, विश्वासको मत लिनुपर्ने हुन्छ। सो ओलीजीले पनि चाहिँ कम्युनिस्टहरूलाई चाहिँ तोडफोड पार्ने जुन कम्युनिस्ट पार्टीहरू छन् त्यसलाई तोडफोड पारेर चाहिँ आफू लार्जेस्ट पार्टी हुने अथवा चाहिँ कुनै रूपमा फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतलाई लिने प्रयत्न पनि उहाँले गर्न सक्नुहुन्छ। तर चाहिँ के भने त्यो ढिलो भइसकेको अवस्था हुन्छ, किनभने डेमोक्रेटिक फोर्सेसहरूलाई एक ठाउँमा बस्नको लागि चाहिँ निकै नै ठुलो दबाब चाहिँ आज पनि परिरहेको स्थिति छ। त्यसर्थ चाहिँ डेमोक्रेटिक फोर्सेसहरू एक ठाउँमा बस्दै गर्दाको अवस्थामा ओलीजीको चाहिँ बहिर्गमन चाहिँ पक्कै पनि चाहिँ त्यति बेला चाहिँ हुन्छ र माओवादीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उसले आफ्नो राजनीतिक चाहिँ जोगाउनको लागि चाहिँ कम्युनिस्ट एकता गर्दाखेरि चाहिँ राजनीति जोगिन्छ नि त्यो पाटोमा पनि जान सक्छ। होइन, काङ्ग्रेसलाई नै चाहिँ तपाईँको बाहिरबाट समर्थन गरेर चाहिँ राजनीतिक स्पेस कायम हुन्छ भने त्यो बाटोमा पनि जान सक्छ। त्यसले गर्दाखेरि माओवादी पनि सकेको छिटो यो सरकारलाई ढाल्न चाहन्छ। अन्तिम ध्येय त त्यही नै हो नि। अब यो सरकार परिवर्तन हुँदाखेरि चाहिँ कङ्ग्रेसको नेतृत्वमा सरकार अगाडि बढ्ने भन्ने सङ्केतहरू आयो। त्यसमा प्रधानमन्त्रीमा त अहिले हामीले हेर्दाखेरि काङ्ग्रेसको नेतृत्वमा भयो भने शेरबहादुर नै हुन सक्ने सम्भावना देखिन्छ।
शेरबहादुरजीले अरूलाई छोड्न सक्ने अवस्था पनि देखिँदैन। फेरि शेरबहादुरजी अगाडि बढ्ने हो भने त जनतामा अझ बढी फ्रस्ट्रेसन हुने भएर जाने हो। के हुन्छ अबको परिस्थिति? होइन, त्यहाँ काङ्ग्रेसभित्र पनि त्यो खालको बहस छलफलहरू चलिरहेका छन्। अथवा शेरबहादुरजीले कसैले सार्नुहुन्छ त्यस्तो सम्भावना? पार्टीको चाहिँ जुन शक्ति सन्तुलन छ होइन, त्यो पार्टीको शक्ति सन्तुलनलाई गर्दाखेरिमा चाहिँ एउटा त्यति पुरानो राजनीतिक चाहिँ इतिहास भएको र चाहिँ अन्तर्राष्ट्रिय मामलामा चाहिँ शेरबहादुरजी उभिँदै गर्दाखेरिमा चाहिँ अन्तर्राष्ट्रिय उहाँकै पछि उभिने भएको कारणले गर्दाखेरि चाहिँ अब उहाँ आफै सत्ताको लागि लालायत हुनुहुन्छ अथवा चाहिँ उहाँले चाहिँ पार्टी सत्तामा अथवा चाहिँ राज्य सत्तामा चाहिँ पारिवारिक सदस्यतालाई चाहिँ स्थापित गर्नतिर जानुहुन्छ। त्यसले गर्दाखेरि उहाँको चोइस के हो भन्ने कुरा चाहिँ क्लियरली आइसकेको छैन। तर सम्भवतः मलाई लाग्छ नेपाली काङ्ग्रेसमा र नेपाली काङ्ग्रेसका पार्टी सभापतिले अब आफू चाहिँ प्राइम मिनिस्टर हुनुभन्दा पनि होइन, काङ्ग्रेसभित्रैमा चाहिँ एक खालको चाहिँ सहमति गरेर कसैलाई चाहिँ उभ्याउन पनि सक्नुहुन्छ। त्यो एउटा पनि स्पष्ट नै छ। सम्भावित त्यस्तो कोही छ र? होइन, काङ्ग्रेसभित्र त सम्भावितहरू प्रशस्त छन् नि। होइन, उहाँले अगाडि सार्ने होइन, उहाँले अगाडि सार्नको लागि शेखर कोइराला पनि सार्न सक्नुहुन्छ, शशाङ्क कोइरालालाई पनि सार्न सक्नुहुन्छ होइन। त्यति मात्रमा नभएर चाहिँ होइन, साह्रै नै त्यस्तो खालको विवादित हुने स्थिति होइन, उहाँ आफै पनि अगाडि सर्न सक्नुहुन्छ। देउवा रहिन्जाल त कोइरालाहरू अगाडि बढ्न सक्ने अवस्था छ। होइन, देउवाले पनि अब त कुनै न कुनै रूपमा कोइरालाहरू बुझाउने दिन त आइसकेको छ नि त। किनभने उहाँ अब करिब करिब 10 वर्ष चाहिँ पार्टी सभापति भइसक्नु भयो, देशको 5 चोटि प्रधानमन्त्री भइसक्नु भयो। अब उहाँले चाहिँ के हो, आफूले प्राप्त गर्नुभन्दा पनि चाहिँ उहाँको एउटै ध्येय के भन्दाखेरि परराष्ट्र मन्त्रीलाई कसरी स्थापित गर्न सकिन्छ पार्टीमा। उहाँको ध्येय त त्यतैतिर जान्छ। त्यसले गर्दाखेरि त्यसमा कोइरालाहरू चाहिँ अन्डरस्ट्यान्डिङमा आयो भने चाहिँ त उहाँले कोइरालालाई अगाडि सार्दाखेरि पनि केही फरक परेन नि। अब यसमा अलिकति अन्तर्राष्ट्रिय पार्ट हो। अबको नेपालको प्रधानमन्त्री भन्ने सरकारको नेतृत्व गर्ने अन्तर्राष्ट्रिय रूपबाट हेर्दाखेरि नेपालमा इन्डिया र अमेरिका नै देखिन्छ। ती दुईटा शक्ति राष्ट्रहरूको छनौटको पात्र को बन्न सक्छन्? होइन, इन्डियन अमेरिकनहरूको संयुक्त रूपमा चाहिँ हुन सक्दैनन्। संयुक्त हुन सक्दैन। अब संयुक्त हुन सक्दैनन्। किन संयुक्त हुन सक्दैनन् भने जसरी इन्डियालाई आज चाहिँ अमेरिकन एम्पायरको डीप स्टेटले घेरिरहेको छ, त्यो घेर्दै गर्दाखेरिमा चाहिँ उनीहरूको फरक चाहना छ नेपाल मामलामा चाहिँ। जस्तो इन्डियाले आजको संस्थापनले नेपालमा आफ्नो कोही पार्टनर नहुँदै गर्दाखेरिमा चाहिँ काङ्ग्रेसभित्र कुनै आफूले चाहेको कुनै पात्रलाई अगाडि लिएर आउन सकिन्छ कि भनेर उसले त्यो एक लेभलको खेल खेल्न सक्छ। तर त्यो पात्रलाई चाहिँ फेरि अमेरिकनहरूले नमान्ने स्थिति छ। त्यो भएको कारणले अमेरिकनहरू प्रष्ट छ नेपालको सम्पूर्ण चाहिँ प्रणाली व्यवस्था चाहिँ त्यो हाम्रो हो, सिस्टम हाम्रो हो। ती पात्रहरूलाई चाहिँ हामीले परिचालन गरेका छौँ भने अमेरिकनले चाहिँ आफूले जुन पात्र चाहन्छ त्यही पात्रलाई अगाडि लिएर आउनको लागि उसले हर प्रयत्न गर्नेछ। जुन कुरा चाहिँ काङ्ग्रेस संसदीय दलको चाहिँ चुनावमा पनि हामीले देख्यौँ नि त। जसरी शेरबहादुर देउवा र गगन थापा चाहिँ प्रतिस्पर्धामा आए, त्यो प्रतिस्पर्धामा आउँदै गर्दाखेरि गगन थापा त्यसै आफै उठ्छु भनेर चाहिँ उठ्या त पक्कै पनि होइन होला नि त। हजुर, ब्याकिङ त पक्कै पनि छ नि त। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले चाहेको के हो भन्दाखेरि काङ्ग्रेसभित्रको चाहिँ दोस्रो तेस्रो तहको जुन युवा नेता हो त्यसलाई चाहिँ स्थापित गर्न चाहेको छ। अब पुरानाबाट जे जति लिनुपर्ने हो लिइसकेको छ, अब पुरानाको औचित्य सकिएको अवस्था हो भन्ने खालको चाहिँ एक काङ्ग्रेसहरूको बुझाइ छ भने इन्डियनहरूको चाहिँ प्रष्ट रूपमा नेपालमा आफ्नो शक्ति नहुँदै गर्दाखेरिमा पनि र आफ्नो शक्ति नहुँदै र पुरानो भारतीय चाहिँ जुन संस्थापन हो त्यो संस्थापनमा विश्वास गर्ने शक्ति भए तापनि नेपाली काङ्ग्रेसभित्र चाहिँ शेरबहादुर देउवाको विकल्पमा चाहिँ यदि कोइरालाहरू नै चाहिँ त्यहाँनिर चाहिँ आउन सक्ने भएन, उसँग सहकार्य गर्नको लागि चाहिँ सायद इन्डियनको आजको संस्थापन चाहिँ तयार होला जस्तो चाहिँ लाग्छ। त्यसले गर्दाखेरि दुईटैको इन्ट्रेस्ट फरक छ नेपाल मामलामा चाहिँ। अमेरिकन एम्पायरको पनि एक खालको छ, इन्डियनहरूको पनि एक खालको छ र आज अमेरिकन एम्पायर इन्डियनहरूको बिचमा पनि ठुलो द्वन्द्व चलिरहेको छ होइन। त्यो द्वन्द्वको भूमिमा चाहिँ कहीँ न कतै चाहिँ हामी बेसीभन्दा बेसी त्यसमा पर्दै गइरहेका छौँ, फस्दै गइरहेका छौँ। यो अहिले जो एकाएक राजनीतिमा यो प्रकारको परिस्थिति जो देखियो, अब यसलाई कतिपयले चाहिँ यो अहिलेको परिस्थितिलाई कोर्स करेक्सनको बाटोमा जाने हो कि नेपालमा दलहरूको कारणले गर्दाखेरि नेपाल त अस्थिर भयो छिमेकी राष्ट्रलाई पनि यसले अस्थिरतातर्फ लग्यो, विशेष गरी इन्डियालाई
यो बिचमा राजाको पनि अलिकति भूमिका र सक्रियता बढेको हुनाले भुटानमा जुन प्रकारको स्वागत सत्कार गर्यो त्योसँग लगेर पनि जोडेर हेरिएको छ यो विषयलाई। त्योसँग कति सम्बन्ध राख्छ कि राख्दैन त्यो बाटोमा जान सक्ने सम्भावना कोर्स करेक्सनको कति होला, अथवा होइन यो चाहिँ सरकार परिवर्तन मात्र हुन्छ, अमेरिका र इन्डियाको इन्ट्रेस्ट अनुरूप यही व्यवस्थालाई नै अगाडि बढाउँछ। यो अलि जटिल छ। अहिलेको चाहिँ जुन देखिएको बाहिर चाहिँ जुन देखिएको छ नि त्यो देखिएको आधारलाई मात्रैमा हामीले विश्लेषण गऱ्यौँ भने त अपुरो हुन सक्छ। जस्तो राजाको भुटान भ्रमण जुन भयो नि त्यो भुटान भ्रमणले पनि केही कुराहरू चाहिँ सङ्केत गरेको पक्कै पनि छ कि यो व्यवस्था, यो प्रणाली र त्यसपछि गएर चाहिँ यो जुन नेपालको आजको राजनीति छ नि यसले वास्तवमा दुवै छिमेकीहरूलाई कुनै न कुनै रूपमा तर्सित बनाएको छ। त्यो उत्तरी छिमेकी पनि दक्षिणी भारत पनि। र यसबाट बाहिर निस्किनको लागि के हो त अहिले तात्कालिक विकल्प, यो लङ टर्म चाहिँ नहुन सक्छ हैन। तात्कालिक विकल्प के त भन्दाखेरि तात्कालिक विकल्प यो मूल प्रवाहको राजनीतिक दललाई विस्थापित गरेर चाहिँ नयाँ राजनीतिक दल आउनु त्यो विकल्पको रूपमा चाहिँ यिनीहरूले हेरिरहेको छैन, छिमेकीहरू हेरिरहेको छैन। र उनीहरूको विकल्पको रूपमा चाहिँ हिजो संवैधानिक राज संस्था बहुदलीय प्रजातन्त्र हुँदै गर्दाखेरिमा जुन इन्डिया र चीनले चाहिँ आफूलाई सुरक्षित महसुस गरेको थियो नि त्यो स्थितिको पुनर्बहाली हुन सक्छ कि भनेर यो एउटा ट्रायलको रूपमा चाहिँ गरिएको चाहिँ घटनाक्रम पनि हुनसक्छ राजाको भुटान भ्रमण भनेको। किनभने राजाको भुटान भ्रमण इन्डियाको इन्ट्रेस्टभन्दा बाहिर गएर भएको त पक्कै पनि छैन होला। किन भन्दाखेरि भुटानको सुरक्षा र परराष्ट्र नीति भनेको चाहिँ मोरलेस इन्डियाले हेर्छ भनेपछि एउटा इन्डियाको कन्सेन्टले त्यहाँ गएको प्रष्टै बुझिन्छ भने अर्को के हो भन्दाखेरि भुटानसँग चाहिँ नेपालको राज संस्थाको धेरै पहिलादेखिको चाहिँ सम्बन्ध हो। अर्को त्यसले पनि चाहिँ त्यहाँनिर काम गरेको हुनसक्छ भनेपछि तात्कालिक विकल्पमा चाहिँ छिमेकीहरू एकै ठाउँमा बसेर चाहिँ संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको चाहिँ पक्षमा जान खोजेको हो कि भन्ने एउटा चाहिँ कोणबाट पनि चाहिँ त्यसलाई व्याख्या र विश्लेषण गर्न सकिने चाहिँ पक्कै पनि छ। भने अर्को चाहिँ के हो त भन्दाखेरि यो पृष्ठभूमि निर्माणको क्रम हो। नोभेम्बर 5 मा जब अमेरिकाको चुनाव र त्यसपछिको परिणाम आउँदै गर्दाखेरिमा चाहिँ विश्व व्यवस्था कुन रूपमा कसरी जान्छ भन्ने कुरा धेरै हदसम्म चाहिँ त्यसले तयतोड गर्दैछ। भनेपछि यदि अमेरिकामा कन्जर्भेटिभ अथवा चाहिँ राष्ट्रवादी शक्ति डोनाल्ड ट्रम्पहरू त्यहाँनिर आयो भने सम्भवतः लाग्छ जुन रूपमा चाहिँ आज डेमोक्रेटले अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा युद्धको चाहिँ माहौल खडा गरेका छन् सायद त्यो युद्धको माहौलबाट चाहिँ ब्याक हुने स्थिति चाहिँ हुन सक्छ होला। त्यो अवस्थामा चाहिँ नेपाल मामलामा उनीहरूको चाहिँ कस्तो खालको चाहिँ दृष्टिकोण हुन्छ, केही चाहिँ नेपाल मामलामा दृष्टिकोण पनि परिवर्तन हुन सक्छ। यदि आफ्नो उपस्थितिलाई चाहिँ बरकरार अमेरिकाले राखेर यदि नेपालमा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र हुन्छ भने पनि उसलाई कुनै आपत्ति नहुन सक्ने स्थिति पनि निर्माण हुन सक्छ। त्यसैले गर्दाखेरि राज संस्थाको बारेमा र राजाको जुन भुटान भ्रमणको बारेमा जुन खालका विभिन्न खालका चर्चा परिचर्चाहरू आइरहेका छन् यो आजको बदलिँदो चाहिँ जुन विश्व व्यवस्था छ, बदलिन खोजिरहेको चाहिँ जुन ओल्ड अर्डर छ त्यो ओल्ड अर्डरमा भोलि नेपाललाई पोजिट गर्नको लागि चाहिँ कम्ती पनि त्यो एउटा विकल्पलाई चाहिँ राखिराख्नुपर्छ भने त्यो एउटा विकल्पको रूपमा चाहिँ रहिरहेको हो। अमेरिका शक्तिको हिसाबले हेर्दाखेरि यदि डोनाल्ड ट्रम्पले जित्यो भने त्यो बाटोतिर जान सक्ने सम्भाव्यता रह्यो। तर अब कमला ह्यारिस बाइडेन पक्षले जित्यो भने त डेमोक्रेटले जित्यो भने त त्यो सम्भावना रहेन। फेरि कमला ह्यारिस र तपाईँको बाइडेनले चाहिँ जितेको अवस्थामा चाहिँ त्यो टोटल्ली त्यो पाटो चाहिँ निमिट्याउने हुन्छ भन्ने चाहिँ हुँदैन। भोलि परिस्थिति कस्तो हुनसक्छ भन्दाखेरि यदि साँच्चै नै भारत र चीन एक ठाउँमा बस्ने परिस्थिति आयो भने त वेस्टर्नहरू त त्यसै पनि ब्लक हुन्छ नि त। नेपालको राजनीतिमा तपाईँले के कुरा चाहिँ बुझिदिनुपर्छ भन्दाखेरि चाहिँ 62-63 पछि चाहिँ हामीले विशेष गरेर चाहिँ सम्पूर्ण चाहिँ निर्णय गर्ने अधिकारहरू विदेशीलाई दिएका छौँ। त्यसमा पनि मूल रूपमा चाहिँ इन्डो वेस्टर्नलाई नै हामीले दिएको अवस्थाहरू हो। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि नेपालको राजनीतिमा अब इन्डो वेस्टको मात्रै पहुँच र प्रभाव चाहिँ नरहन सक्छ। चीनले पनि त्यति नै दस्तक दिइरहेको छ भनेपछि रसियाले पनि नबुझिने किसिमले नेपालमा खेलिरहेको स्थिति छ। त्यो भएको कारणले गर्दाखेरि हामीले के भन्छौँ भने तीनवटा शक्ति आज एक ठाउँमा राखौँ, रुस चीन एकातिर राखिदिउँ, भारत अर्को राखौँ, अमेरिका अर्को राखौँ।
यदि रुस चीन भारत एक ठाउँमा बसिदियो भने अमेरिका नेपालबाट चाहिँ स्विप हुन्छ, नेपालबाट बाहिरिनु पर्ने स्थिति आउँछ। यदि चाहिँ भारत र चाहिँ अमेरिका एक ठाउँमा बस्यो भने तपाईको चाहिँ चीन र चाहिँ रसिया नेपालबाट चाहिँ स्विप हुने स्थिति हो। त्यसले गर्दाखेरि चाहिँ भोलि त्यो एउटा राष्ट्र संस्था जुन त्यति लामो इतिहास भएको राष्ट्र संस्थालाई चाहिँ जसरी चाहिँ एउटा चाहिँ षड्यन्त्रपूर्वक ढङ्गबाट चाहिँ फालियो भन्ने कुरामा चाहिँ त जगजाहेर नै छ। किन कुनै वैधानिक प्रक्रियाबाट फालिएको होइन, कुनै आन्दोलनले फालेको होइन, कुनै जनमत सङ्ग्रहले फालेको होइन। यसर्थ त्यो एउटा विकल्पको रूपमा रहि नै रहेको छ। त्यो विकल्पलाई भोलि तपाईको चाहिँ अमेरिकामा सत्ता परिवर्तन हुँदाखेरि त्यो विकल्पलाई चाहिँ यदि आफ्नो उपस्थिति कायम रहिरहन्छ भन्ने चाहिँ यदि अमेरिकालाई लाग्छ भने त्यो विकल्पमा जानलाई अमेरिकालाई कुनै पनि टाउको दुखाइ रहँदैन। किनभने अमेरिकाले नेपाल मामलाले हेर्ने स्ट्राटेजीको हिसाबले मात्रै हो, त्यो रणनीतिक हिसाबले मात्रै हेर्छ। यहाँ नेपालको चाहिँ अरू बाँकी चाहिँ त्यसको सामाजिक सांस्कृतिक राष्ट्रियताका यी पक्षमा चाहिँ उसले त्यति धेरै ध्यान दिँदैन। त्यो भएको कारणले गर्दाखेरि नेपालमा त्यो विकल्प एज इट इज आज पनि छ है भनेर चाहिँ त्यो एउटा म्यासेज चाहिँ इन्डियाले मात्रै दिएको होइन कि मलाई लाग्छ चीन र भारत दुइटै मिलेर चाहिँ त्यो एउटा म्यासेज दिएको हो र त्यो एक खालको प्रस्ताव पनि हो कि नेपालको तात्कालिक विकल्प के हुन सक्छ भन्ने खालको चाहिँ त्यो एउटा प्रस्तावको रूपमा चाहिँ त्यसलाई लिएको हुनुपर्दछ। र यसबाट चाहिँ नेपालको चाहिँ जुन कोर्स करेक्सनको कुराहरू जुन गरिएको छ सम्भवतः चाहिँ कोर्स करेक्सनको बाटोमा नेपाल जानुको विकल्प पनि छैन। कस्तो खालको कोर्स करेक्सन त्यसमा बहस छलफल बाँकी नै छन्, अझैसम्म त्यो प्रश्न भइसकेका छैनन्, बहस छलफल बाँकी नै छन्। तर कोर्स करेक्सनको बाटोमा जानुपर्ने चाहिँ बाध्यता, किनभने यो लादिएको व्यवस्थाबाट चाहिँ सम्भव छैन। त्यसको एउटा सङ्केतको रूपमा जसरी रवि लामिछाने पक्राउ गरियो, एमाले मिनबहादुरसँग जोडियो र जसरी अहिले परिस्थितिहरू निर्माण हुँदै गइरहेका छन्, अब आन्दोलनको तयारी पनि भइराखेको छ यो बिचमा, यसले गर्दाखेरि अब यथास्थितिमा चाहिँ अगाडि जान सक्दैन। यो परिवर्तनको एउटा सङ्केतहरूको रूपमा अगाडि बढ्यो भनेर हामीले आकलन गर्दा अब फरक पर्दैन। अहिले चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तो केही समय अगाडि ओलीजी सत्तामा पनि हुनुहुन्न थियो, उहाँ प्रतिपक्षमा पनि होइन, माओवादीको सरकारलाई उहाँले माओवादी नेतृत्वको सरकारले समर्थन गर्नुभएको थियो र त्यति बेला एकाएक ओलीजी चाहिँ राष्ट्र संस्थाप्रति नेपालको सनातन धर्मप्रति जुन आक्रामक रूपमा प्रस्तुत भइरहनु भएको थियो नि। र आज चाहिँ इन्डियन लगायत चाइनिजहरूले प्रष्ट रूपमा के बुझेको छ भन्दा नेपालको राजनीतिको कोर्स करेक्सनमा यदि सबैभन्दा कोही बाधक हो नेकपा एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओली हुन् भनेर चाहिँ बुझाइ छ। त्यसले गर्दाखेरि ओलीजीलाई डाउनफल गर्नको लागि चाहिँ त क्रमिक रूपमा चाहिँ कदमहरू अब चाल्दै जान्छ। जस्तो उहाँले जसरी चाहिँ दुर्गा प्रसादले पक्राउ गर्नुभयो नि, पक्राउ गर्दाखेरि एक खालको चाहिँ छवि त उहाँमाथि त लाग्यो नि त, होइन? दुर्गा प्रसाद पछि लगत्तै फेरि तपाईको चाहिँ रविजीको केस, त्यसपछि लगत्तै फेरि अर्को केस पनि हुनसक्छ। त्यसले गर्दाखेरि उहाँलाई डाउनफल गराउन सफल भएको अवस्थामा चाहिँ त्यो जुन विकल्प भनेर चाहिँ विशेष गरेर छिमेकीहरूले बुझेका छन् त्यो विकल्पको लागि चाहिँ एउटा सहज वातावरण हुनसक्छ कि भन्ने एउटा बुझाइ त्यतातर्फ पनि हुनसक्छ भने अर्कोतर्फ के हो भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस पनि चाहिँ अहिलेको चाहिँ जुन संवैधानिक चाहिँ विधि प्रक्रिया यसमा चाहिँ नेपाली काङ्ग्रेस त्यति नै चाहिँ कटिबद्ध छ। त्यसले गर्दा नेपाली काङ्ग्रेसभित्र पनि नेतृत्व परिवर्तनको चर्को दबाव हुन सक्छ। त्यसले गर्दाखेरि त्यहाँ नेतृत्व परिवर्तन हुने र यतातिर वैकल्पिक व्यवस्थाको चाहिँ स्थिति निर्माण हुने, नेकपा एमालेमा चाहिँ ओलीजीहरूको सट्टामा चाहिँ भोलि एक हिसाबले भन्ने हो भने चाहिँ जुन बाहिर चाहिँ चर्चा परिचर्चा गरिएको त्यो त कति यथार्थ हुन सक्छ सक्दैन, होइन? पूर्व राष्ट्रपतिजीलाई चाहिँ लिएर आउने, होइन भनेर चाहिँ जुन भनिएको छ त्यो भने नि के हो त भन्दाखेरि चाहिँ मरले चाहिँ राष्ट्रवादी शक्तिहरूलाई चाहिँ एक ठाउँमा चाहिँ लिएर आएर चाहिँ अगाडि जाने एउटा विकल्पको रूपमा चाहिँ त्यहाँनिर त्यो पनि हुन सक्ने स्थिति रहन सक्छ। त्यसले गर्दाखेरि यी के हुन् भन्दाखेरि त्यत्तिकै भुटानका राजाले बोलाएर नेपालका राजा गएका होइनन्, त्यहाँभित्र रणनीति नै छ, होइन? र राज संस्थाको पनि चाहिँ आफ्नो स्पष्ट चाहिँ दृष्टिकोण छ। जुन शक्तिले चाहिँ हिजो मिस्टेक गरेको त्यो शक्तिले नै करेक्सन गर्नुपर्ने हुन्छ भन्ने मतलब चाहिँ चाहे ती विदेशी शक्ति हुन् चाहे चाहिँ देशका राजनीतिक दलहरू।
सबैले करेक्सन गरेर आउनुपर्छ भन्ने खालको थियो। किनभने अफर त थियो त, बेबी किङको अफर पनि थियो राजालाई, त्यसलाई पनि नमानेकै हो होइन। त्यसपछि कल्चरल किङको अफर पनि थियो, त्यसलाई पनि नमानेकै हो। किनभने नेपाल यस्तो अवस्थामा चाहिँ तपाईँको वेस्टर्न हेजेमनी र अमेरिकन चाहिँ एम्पायरमा झगडिसकेको छ कि त्यहाँ गएर केही पनि गर्न सकिँदैन भन्ने कुरा राष्ट्र संस्थाले बुझेको छ। त्यसर्थ चाहिँ अबको राष्ट्र संस्था हुँदाखेरि सर्टेन पावर सहितको राष्ट्र संस्था पक्कै पनि चाहिँ राष्ट्र संस्थाले खोजेको हुनुपर्छ, राजाले खोजेको हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो विकल्पमा क्लियरली छलफल भइसकेको छैन। एउटा विकल्प एज इट इज त्यो पनि छ है भनेर चाहिँ पक्कै पनि आज जनमानसमा त्यो एउटा मेसेज चाहिँ पक्कै पनि गएको छ। हस्, अत्यन्त आभारी छु हजुरको असाध्यै महत्त्वपूर्ण समय र विचारको निमित्त। हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसको लागि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। हिमाल अनलाइन टिभी।